नमस्ते तमाम आदरणीय श्रोतामा नदी भट्टराई उपस्थित भइसकेको छु। तपाईँ सम्पूर्ण श्रोतालाई साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। श्रोता, म आज एउटा गजलको संग्रह लिएर आएको छु, जुन संग्रह भित्रका केही गजलहरू वाचन गर्नेछु। गजलको ऐतिहासिकता, विकासक्रम, परिभाषा र केही संरचनाका कुराहरू गर्नेछु। त्योभन्दा अघि सुशेली साहित्यिक परिवार मेचीनगर झापाद्वारा प्रकाशित अङ्क 17 विक्रम सम्वत 2076 को पुस्तक मेरो हातमा फेला परेको छ। नेपाली गजलको विकासक्रम बारे थोरै बोलौँ कि भन्ने लागेको छ। यस्तो छ, करिब 10औं शताब्दीमा इरानका नागरिक रौदकीले जन्माएको गजल 13औं शताब्दीमा आइपुग्दा करिब 400 वर्षपछि अमीर खुसरोले भारतमा हिन्दी भाषामा भित्राएका थिए। त्यसपछि करिब 700 वर्षपछि नेपाली साहित्यका माध्यमिककालीन स्रष्टा मोतीराम भट्टद्वारा नेपालीमा भित्राइएको विवरण गजलकार देवीपन्थीद्वारा लिखित गजल सिद्धान्त र समालोचना 2059 मा उल्लेख गरिएको पाइन्छ। अर्थात् उर्दू, फारसी, हिन्दी हुँदै नेपालीमा भित्रिएको गजल विधाको गजल शब्दको व्युत्पत्ति भने यस्तो छ, ग प्लस ज प्लस अल गरी 3 पदहरूको यौगिक विधानबाट गजल शब्द निर्मित भएको पाइन्छ र ग को अर्थ बाणी, ज को अर्थ नारी र अल को अर्थ को वा सँग भन्ने अर्थ स्थापित भएको देखिन्छ। मनु प्राजाकी समकालीन साहित्य 2050 मा यो पनि उल्लेख गरिएको पाइन्छ। त्यसपछि खास विकासक्रमका चरणहरू भने गजलमा यस्तो रहेको छ। समालोचक डाक्टर घनश्याम परिश्रमीका अनुसार गजलको काल विभाजन अन्तर्गत विक्रम सम्वत 1941 देखि 2002 लाई प्रथम चरण मानिएको छ भने विक्रम सम्वत 2003 देखि 2022 सम्मलाई दोस्रो चरण, त्यसै गरी 2023 देखि 2049 लाई तेस्रो चरण र 2050 देखि हालसम्मको समयावधिलाई चौथो चरण मानिएको छ। करिब 136 वर्षसम्मको गजल यात्राको पुरातन इतिहाससँग वर्तमान गजलको पाटा र बाटाहरू फरक तर विस्तृत र बहुविषय वस्तुमा आधारित भएको छ र यसको यो सफल पक्ष पनि मानिन्छ। त्यसै गरी गजल प्राय स्त्रीलिङ्गी शब्द हो र यसलाई गजल भन्नासाथ प्रणय प्रेम भन्ने अर्थ लाग्दछ। अर्थात् प्रेमी प्रेमिका बीचको वार्तालाप वा भलाकुसरी भन्ने बुझिन्छ। यसको आफ्नै किसिमको संरचना पाइन्छ। यो शास्त्रीय पद्धतिमा जोडिने भएकोले यसको संरचनालाई आन्तरिक र बाह्य गरी 2 भागमा बाँडेर हेर्न सकिन्छ। विशेष गरी गजलमा व्यक्त भएको भावको कोमलता, अर्थपूर्ण प्रस्तुति र हार्दिकता आदिका कारणबाट सशक्त बनेको गजलमा काफिया, रदीफ, मिसरा, शेर, मकत्ता, मतला र तखल्लुस आदिलाई बाहिरी संरचना मान्न सकिन्छ। त्यसै गरी भाव, कल्पना, शैली, सङ्गीत, लय, छन्द, बहर, अनुप्रास, बिम्ब, प्रतीक, अलङ्कार र भाषा आदि आन्तरिक संरचना अन्तर्गत मान्न सकिन्छ। गजलको प्राण काफिया हो र पूर्ण काफिया र आंशिक काफिया तथा एकाक्षरी काफिया गरी 3 किसिमका काफियाहरू पर्दछन् गजल संरचना भित्र। कम्तीमा गजल निर्माण गर्न गजलको बाहिरी संरचना भने अवश्य पनि जान्न आवश्यक पर्दछ, जसमा मतला भन्नाले अरबी भाषाको पुल्लिङ्गी शब्द हो र यसको अर्थ हुन्छ सुरुवात।
गजलमा एक भन्दा बढी मतलाहरू पनि प्रयोग भएको हुन सक्छ। त्यसलाई गजलकार टीकाराम उदासीको अनुसार हुस्ने मतला पनि भन्ने गरिन्छ। मतला युक्त प्रथम शेरलाई मतला ए उला र दोस्रो शेरलाई मतला ए सानी, तेस्रोलाई मतला ए सोम र चौथोलाई मनु ब्राजाकीको अनुसार मतला चहारम पनि भनेको पाइन्छ। त्यसै गरी मकता भन्नाले अरबी भाषाको मक्त अ को विकसित रूप मानिन्छ। सामान्यतया गजलको अन्तिम वा टुङ्ग्याउने शेरलाई मकता भन्ने गरिन्छ। गजलको निर्दिष्ट अर्थ बोध मकतामा प्रयोग गरिएको हुन्छ। त्यसै गरी तखल्लुस यो पनि अरबी भाषाको पुल्लिङ्गी शब्द हो। यसको अर्थ कविको नाम वा उपनाम भन्ने हुन्छ। वर्तमानमा तखल्लुसको प्रयोग चोरीको अभियोगबाट बचाउन एक अर्थपूर्ण नाम, लक्षण वा अभिधेयको रूपमा प्रयोग गर्ने गरिन्छ। त्यसै गरी मिसरा गजलको प्रत्येक हरफलाई मिसरा भनिन्छ। यसले गजलको भावहरूलाई जोड्ने काम गर्दछ। मिसरा ए उलाले विषयको उठान गर्छ भने मिसरा ए सानीले पूर्णता प्रदान गर्ने गर्दछ। त्यसै गरी शेर भन्नाले हरेक दुई हरफ मिलेर एक शेर बन्दछ। यस्ता शेरहरू आफैमा स्वतन्त्र र पूर्ण भावयुक्त हुने गर्दछन्। यी त भए गजलमा केही ऐतिहासिकता, संरचना पक्ष, परिभाषा, व्युत्पत्ति, संरचना पक्ष अन्तर्गत बाहिरी संरचनाको सामान्य परिचय। आदरणीय श्रोता, हामी बुद्धवाणी एफएम 95.7 मेगाहर्जको ध्वनि तरङ्गबाट तरङ्गित कार्यक्रम हाम्रो साहित्यको मझेरीमा छौँ। मलाई प्राविधिक मित्रले सहयोग गरिरहनु भएको छ। मसँग झापाबाट प्रकाशित सुसेली साहित्यिक परिवार मेचीनगर झापाद्वारा प्रकाशित पत्रिका सुसेलीको गजल विशेषाङ्क भित्रका केही गजल आजको यो आधा घण्टाको बसाइमा वाचन गरिरहेको छु भने म तपाईहरुकै दुःख सुखको साथी कार्यक्रम प्रस्तुता नदी भट्टराई रहेको छु। गजल भन्ने बित्तिकै नेपाली साहित्यको माध्यमिककालीन स्रष्टा युवा कवि मोतीराम भट्टको योगदान अतुलनीय भएकोले मोतीराम भट्टको केन्द्रीयतामा उनकै जन्म जयन्तीको अवसर पारेर प्रकाशन गरिएको उक्त वार्षिक मुखपत्र वर्ष 17 र अङ्क 17 को विभिन्न स्थापित र स्वीकार्य गजल निर्माणकर्ताहरूको करिब 3वटा गजल समावेश गरी प्रकाशन गरिएको उक्त पुस्तकमा वा उक्त पुस्तकभित्र वरिष्ठ गजलकार बुँद राणा, कोमल प्रसाद पोखरेल, बिन्दु दाहाल, भुवन खरेल, नुरज भट्टराई नदी, जीवनाथ सुवेदी, रमेश समदर्शन, तिला लेकाली, एकु घिमिरे, अभिराम पाल्पा, प्रेम ओझा, विजय खरेल, ज्ञानेन्द्र ढुङ्गाना, सुनिता तामाङ, मदन अधिकारी, बलिभद्र कोइराला, खगेन्द्र खुसी, भवानी छेत्री, चेतन ओली, मधु पोखरेल, कल्पना ओली, आरती पोखरेल, परशुराम तिमल सिन्हा, कमल प्रसाद दाहाल, मान थेगुवा, भिजन गुरागाई, जीएस पौडेल, पृथक हिमाल, विशाल कट्टेल, प्रचुर अभाव, दुष्यन्त भट्टराई र कृष्ण सुवेदी निराकार आदि गजल स्रष्टाहरूको बढीमा 3वटा र घटीमा 1 गरी जम्मा करिब 80वटा रचना समावेश भएका छन्। ती मध्ये वरिष्ठ गजलकार बुँद राणाको गजलबाट रचना वाचनको ढोका खोल्न चाहन्छु। यस्तो छ, गजलको शीर्षक छ खास भयो। घटना नभनौ तर खास भयो, मन चञ्चल भो मधुमास भयो। घटना नभनौ तर खास भयो, मन चञ्चल भो मधुमास भयो। अनुराग परा
गछर्यो भ्रमरा रत फूल फुल्यो र सुबास भयो मन लाग्छ जहाँ छुन मिल्छ भनी हिउँ पगेली गयो र बतास भयो मन चञ्चल भो मधुमास भयो घटना नभनौ तर खास भयो मोहनीय भयो जब मोहकता रसबिन्दु झरी कनरास भयो किन पीर गरौँ लुटियो सपना रचना रचिदा निधनास भयो अलपत्र कहाँ अबलास हुनु अजरामर अक्षय आस भयो भन भन्नु छ के कुन चिज मिल्यो जुन दूर थियो अब पास भयो मृत प्राण भई मरुभूमि थियो जब बुँद पर्यो तङ्गदास भयो मन चञ्चल भो मधुमास भयो घटना नभनौ तर खास भयो। अत्यन्तै मिठो गजल थियो। वरिष्ठ गजलकार बुँद राणाको। एउटा स्थापित स्रष्टा बुँद राणालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तखल्लुसको राम्रो प्रयोग यो गजलमा भेटिन्छ र विशेष गरी गजलमा द्व्यर्थक तखल्लुस हुनुपर्छ भन्ने भाव यो गजलले बोकेको छ। त्यसै बगरमा भगत बुँद एउटा चुहेथ्यो बगरमा उठे ज्वार भाटा हजारौं लहरमा भगत बुँद एउटा चुहेथ्यो बगरमा उठे ज्वार भाटा हजारौं लहरमा यहाँ कथी घरमा सबै फैसला छन् छ औँला उठेकै सदरमा बदरमा उठे ज्वार भाटा हजारौं लहरमा मसला भनी छा दहाल्ने गरेछन् छँदै छैन केही स्वाद ताजा खबरमा उठे ज्वार भाटा हजारौं लहरमा अझै खोप जान्ने भए भन्छ माझी डुबेकै छ बस्ती उसैको कसरमा उठे ज्वार भाटा हजारौं लहरमा भगत बुँद एउटा चुहेथ्यो बगरमा चिताएर पुग्ने भए भन्न हुन्थ्यो बनी बाँसुरी बस्न पाऊँ अधरमा छ धुवाँ र धुलो र धक्का गजबको कहाँ हुन्थे म एक्लो सफरमा निचोरौँ मजाले र छानौँ मलाई
सफा बुँद पारूं म खोटी नजरमा उठे ज्वार भाटा हजारौं लहरमा फगत बुँद एउटा चुहे थियो बगरमा उठे ज्वार भाटा हजारौं लहरमा उठे ज्वार भाटा हजारौं लहरमा फगत बुँद एउटा चुहे थियो बगरमा निचोरी मजाले र छानौ मलाई सफा बुँद पारूं म खोटी नजरमा। अत्यन्तै भाव गाम्भीर्यता भएको गजल थियो। त्यो पनि वरिष्ठ गजलकार बुँद राणाको गजल। दुईटै गजलमा तखल्लुसको प्रयोग अत्यन्तै राम्ररी गरिएको पाइन्छ। अघि मैले भने गजलमा प्रयोगार्थ तखल्लुसहरू द्वर्थक हुनुपर्छ भन्ने गजलविदहरूको भनाइ पनि रहेको छ। एउटा हरेक तरल पदार्थको एक थोपा जसलाई बुँद भनिन्छ, त्यही बुँदको उपनाम एउटा बुँद राणाको नाम र उपनामलाई संयोजन गरी तखल्लुसको प्रयोग गरिएको छ। स्रष्टा बुँद राणालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि अर्का स्रष्टाको अर्को गजल यस्तो छ। झापाली कवि शिरोमणि कोमल प्रसाद पोखरेलको गजल यस्तो छ। न त शास्त्र केही सुझेको छु मैले, न यो देश के भो बुझेको छु मैले। न त शास्त्र केही सुझेको छु मैले, न यो देश के भो बुझेको छु मैले। ममा स्वच्छता शुद्धता छैन लेस, झुटो भाषणैमा जुटेको छु अहिले। न यो देश के भो बुझेको छु मैले, न त शास्त्र केही सुझेको छु मैले। तुई ओठले मात्र थामेर देश, म साडे भएरै जुधेको छु अहिले। छ यो देश निधि अबोला तथापि अझै चौखुर्याई दुहेको छु मैले। न यो देश के भो बुझेको छु मैले, न त शास्त्र केही बुझेको छु मैले। हमेसा कसरी कमाऊ भनेर स्वयं शत्रुमा सामु नुहेको छु अहिले। स्वयं शत्रु सामु नुहेको छु अहिले। न यो देश के भो बुझेको छु मैले। शराब छन् सबैले मलाई भनेर, दुबै कान पुरै थुनेको छु अहिले। न यो देश के भो बुझेको छु मैले, न त शास्त्र केही सुझेको छु मैले। दुबै कान पुरै थुनेको छु अहिले। न त शास्त्र केही सुझेको छु मैले, न यो देश के हो बुझेको छु मैले। शराब छन् सबैले मलाई भनेर, दुबै कान पुरै थुनेको छु अहिले। अत्यन्तै आत्म आलोचनात्मक र प्रतीकात्मक गजल थियो। स्रष्टा कोमल प्रसाद खरेललाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि अर्को एउटा गजल रमेश समर्थनको गजल यस्तो छ। मसाला जवानी पिएरै गुजार्छु, पुरै जिन्दगानी पिएरै गुजार्छु। मसाला जवानी पिएरै गुजार्छु, पुरै जिन्दगानी पिएरै गुजार्छु। मर्यो पिउँदा पिउँदै बनोस् जिन्दगीले, बनोस् यो कहानी
पिएरै गुजार्छु नपिउँदा नि मर्छु म पिउँदा नि मर्छु भने जान जानी पिएरै गुजार्छु पुरै जिन्दगानी पिएरै गुजार्छु मलाई नदेऊ नपिउने नसिहत कि पिउने छ बानी पिएरै गुजार्छु पुरै जिन्दगानी पिएरै गुजार्छु न हातमा छ प्याला न प्याला र रक्सी म आँखाको पानी पिएरै गुजार्छु म आँखाको पानी पिएरै गुजार्छु पुरै जिन्दगानी पिएरै गुजार्छु म सारा जवानी पिएरै गुजार्छु म सारा जवानी पिएरै गुजार्छु पुरै जिन्दगानी पिएरै गुजार्छु म आँखाको पानी पिएरै गुजार्छु। यो पनि अत्यन्तै मिठो गजल थियो। शृङ्गारिक गजल भन्ने बित्तिकै शृङ्गारमा पनि संयोग शृङ्गार विप्रलम्ब शृङ्गार हुन्छ। यो एउटा शृङ्गार भन्दा पनि तर त्यो शृङ्गार भन्दा पनि अत्यन्तै गहन विषय एउटा पीडालाई ओकलेर लेखिएको गजल। रमेश समथनलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अर्को एउटा गजल विजय खरेल हुनुहुन्छ गजलकार। यस्तो छ कहिले काहीँ हिँडिरहेको बाटो फेर्नु पर्छ त्रुटि भए आफैसँग साटो फेर्नु पर्छ कहिले काहीँ हिँडिरहेको बाटो फेर्नु पर्छ त्रुटि भए आफैसँग साटो फेर्नु पर्छ आफैलाई सताउने अनि पनि भए सच्चिनलाई व्यवहारको पाटो फेर्नु पर्छ त्रुटि भए आफैसँग साटो फेर्नु पर्छ प्रगतिमा बाधा बन्धन सधैँ हुने गरे पौर गर्न राखिएको माटो फेर्नु पर्छ लक्ष्य लिनु परसम्म दियो कुरा हेर्नु व्यवहारको किताब फाटे गातो फेर्नु पर्छ त्रुटि भए आफैसँग साटो फेर्नु पर्छ कहिले काहीँ हिँडिरहेको बाटो फेर्नु पर्छ कहिले काहीँ हिँडिरहेको बाटो फेर्नु पर्छ त्रुटि भए आफैसँग साटो फेर्नु पर्छ लक्ष्य लिनु परसम्म दिगो कुरा हेर्नु व्यवहारको किताब फाटे गातो फेर्नु पर्छ त्रुटि भए आफैसँग साटो फेर्नु पर्छ कहिले काहीँ हिँडिरहेको बाटो फेर्नु पर्छ। अत्यन्तै मिठो गजल थियो। एउटा पछिल्लो समयमा आएर गजल निर्माण गर्ने क्रममा शृङ्गारिकता भन्दा बाहिर पनि गजलले आफ्नो बजार लिइसकेको र विषयवस्तु छानिसकेको हुनाले यो गजल पनि उत्कृष्ट गजल भन्न सकिन्छ। स्रष्टा विजय खरेललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, यतिखेर हामी गजल वाचनमा छौँ र गजल विशेषाङ्कबाट केही गजल म साभार गरिरहेको छु। समय सकिन लागेको छ। यसपछि केही गजल वाचन गर्छौँ र समयको बिट मार्ने तर्खरमा लाग्नेछौँ। त्यसपछि अर्को एउटा गजल। कमल प्रसाद दाहालको
जिन्दगी आशाको पार जस्तै भयो, रेटिँदा टुक्रिने तार जस्तै भयो। जिन्दगी आशाको पार जस्तै भयो, रेटिँदा टुक्रिने तार जस्तै भयो। पक्रिने आशामा लिन्छ त्यो दूरता, जितको खेलमा हार जस्तै भयो। रेटिँदा टुक्रिने तार जस्तै भयो। चाहना लाभको प्राप्त भो शून्यता, मूल्यको खोज निम्सार जस्तै भयो। बाँच्नुको ताजगी अर्थको व्यर्थता, चैतमा वैलिने झार जस्तै भयो। रेटिँदा टुक्रिने तार जस्तै भयो। पिण्डको तौलमा खोज्दथे सत्यता, सारे बिना शरीर भार जस्तै भयो। साथको आँटमा खैछ जीवन्तता, जोखिमी अस्त्रको धार जस्तै भयो। रेटिँदा टुक्रिने तार जस्तै भयो। जिन्दगी आशाको पार जस्तै भयो। जिन्दगी आशाको पार जस्तै भयो, रेटिँदा टुक्रिने तार जस्तै भयो। साथको आँटमा खैछ जीवन्तता, जोखिमी अस्त्रको धार जस्तै भयो। रेटिँदा टुक्रिने तार जस्तै भयो। एउटा गजलमा जीवनको सम्पूर्ण आयामहरू टाउन सक्ने शक्ति गजलमा पनि हुन्छ र हुँदो रहेछ। जिन्दगीको सम्पूर्ण परिभाषा एउटा गजलले हटाउन सक्नु एउटा स्रष्टा कमल प्रसाद दाहालको खुबी मान्नुपर्छ। त्यसैले उत्कृष्ट गजलको निम्ति कमल प्रसाद दाहाललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अन्त्यतिर एउटा गजलकार हुनुहुन्छ दुष्यन्त भट्टराई। यस्तो छ गजल। सबै टाढिजेलौ तिमी पास एउटा, भयो जिन्दगीको तिमी खास एउटा। सबै टाढिजेलौ तिमी पास एउटा, भयो जिन्दगीको तिमी खास एउटा। निराशा जसै बर्सिए थियो नजरमा, छ उम्मिद ज्योति तिमी आश एउटा। भयो जिन्दगीको तिमी खास एउटा, सबै टाढिएलौ तिमी पास एउटा। सबैको नजर भो भने के भयो र, म बासाल मिसी तिमी तास एउटा। र यो फुलबारी सधैँ फुल्न पाओस्, तिमी फुल हेर्दै म छु दास एउटा। म यात्री हुँ प्यासी र यो मार्ग भिन्नै, तिमी लक्ष्य मेरो तिमी बास एउटा। भयो जिन्दगीको तिमी खास एउटा, सबै टाढिएलौ तिमी पास एउटा। सबै टाढिएलौ तिमी पास एउटा, भयो जिन्दगीको तिमी खास एउटा। म यात्री हुँ प्यासी र यो मार्ग भिन्नै, तिमी लक्ष्य मेरो तिमी बास एउटा। भयो जिन्दगीको तिमी खास एउटा, सबै टाढिएलौ तिमी पास एउटा। अत्यन्तै मिठो श्रृङ्गारिक गजल थियो र आजको कार्यक्रमको अन्तिम गजल कार्यक्रममा रचना वाचन अर्थात् गजल वाचन साभारको अन्तिम गजल हो यो। श्रृङ्गारिक गजल भए पनि अत्यन्तै प्रेममय र लालित्यमय थियो। गजलकार दुष्यन्त भट्टराईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। मैले आज एउटा गजल
विशेषको कार्यक्रम यहाँहरू माझ प्रस्तुत गरे। सुनेर साथ दिने सम्पूर्ण श्रोतालाई पनि धन्यवाद भन्न चाहन्छु। यी र यस्तै रोचक ज्ञानवर्धक र खोजमूलक सामग्री दिएर आउने बाचा सहित नदी भट्टराई ओजेल पर्न चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।